यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु अल। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। AITM को पर्फेक्शन, एडमिशन्स ओपन। AITM कुमलटार। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ पशुपति चौलागाई। उहाँ नेकपा एमालेका नेता हुनुहुन्छ, पोलिट ब्युरो सदस्य, प्रदेश सभा सदस्य। उहाँसँग आज म समसामयिक विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। बदलिएको नेपालको ताजा राजनीतिक अवस्था, अन्यल, अलि तरल, अस्थिरतातर्फ उन्मुख जस्तो के होला यस्तो जिज्ञासा छ। पशुपति चौलागाई लामो समयदेखि नेपालको वाम आन्दोलनमा क्रियाशील, दोलखालाई राजनीतिक आधार क्षेत्र बनाएर निरन्तर क्रियाशील व्यक्ति। समग्र विषयमा उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। अब म एकदम बुदागत दर्शकहरूको जिज्ञासालाई म तपाईँ मार्फत दुधका दुध पानीका पानी भन्छ नि, राजनीतिमा नेताहरू जति बोल्दछन् साँचो कुरा बोल्दैनन् भन्ने दृष्टिकोण पनि कता कता बनेको छ। भलै यो कटु सत्य होइन, इमान्दार छन् यो समाजमा, त्यसैले त मुलुक काहीँ न काहीँ चलेकै छ। हामीले बाहिरबाट हेर्दा नेकपा एमाले अब सालाखाला विभाजन भयो। हिजो नेपाल कम्युनिस्ट पार्टी नेकपा चाहिँ विभाजित हुने भयो भन्ने खाले धारणा बनाउँदै थिए। तर सर्वोच्च अदालतको पछिल्लो आदेश पश्चात अब नेकपा एमाले पनि विभाजन भयो र नेपालको कम्युनिस्ट आन्दोलनको पतनको पथ तय भयो। यो एक खाले दृष्टिकोण मानिसले बनाउन यसकारण थाले, गरिब दिन दुखीले आशा गरेको पार्टी अनि देशभक्त भन्ने यो मूल दुई नारा, गरिब दिन दुखीका लागि आशाको सेन्टर र देशभक्त हौँ हामी, राष्ट्रवादी हौँ, निरन्तर नेपालका कम्युनिस्टहरूले उच्चारण गरेको भन्ने गरेको यो नारा, यो पनि फगतको रहेछ, कुनै त्यस्तो यथार्थमा होइन रहेछ भन्ने दृष्टिकोण यो सत्ता स्वार्थ छिना झप्टी यावत दृश्यले देखाउँछ। मैले यहीँबाट सुरु गरेँ, यो आम दर्शकको एउटा जिज्ञासा भएको हुनाले तत्पश्चात म अरू विषय क्रमशः पार्टीको आन्तरिक स्थिति सबै उठान गर्नेछु। कृपया। यहाँले उठाउनु भएको विषयमा बहस सुरु भएको छ। स्वभावैले पार्टीभित्र पनि यो बहस सुरु भएको छ कि हामीले हिजो जति बेला कम्युनिस्ट पार्टीको निर्माणको काम सुरुवात हाम्रा अग्रजहरूले गर्नुभएको थियो, एउटा परिस्थितिमा सुरुवात गर्नुभयो। म आफू लाग्दाखेरिको पनि मलाई स्मरण गराउँ एक दुईवटा घटना। कृपया। हामी भन्थ्यौँ हाम्रो देशको समृद्धि कसरी होला भन्दा हामीले परिकल्पना गरेको त्यो बेलाको सामान्यतया हामी केटाकेटी हुँदा हामीहरूलाई पढाइएको धनीको खोज्ने, गरिबलाई बाँड्ने, बाँडेर बराबरी बनाउने, त्यो कहिले गर्ने त भन्दा राज्य आउँछ अनि पाउँछौ। राज्य कहिले आउँछ त भन्दा लागिरहौ राज्य आउँछ। कहाँ छ त त्यो भन्दा क्रान्तिपछि सम्पन्न हुन्छ, क्रान्ति सम्पन्न भएपछि त्यो राज्य आउँछ अनि राज्य आएपछि तिम्रो समृद्धि हुन्छ। हामीले यही सिक्यौँ, यही सिकायौँ, हामीले हाम्रा अग्रजहरूले सिकाउनु भयो। तर यथार्थ हाम्रो समाजको बारेमा विश्लेषण र बहस जब चल्दै गर्दाखेरि समाजमा त समस्या त अरू खालका पनि थिए। अनि सरकारमा जाँदा बित्तिकै हाम्रो एउटा कल्पना थियो, सरकारमा जाँदा बित्तिकै सबै चिज चाहिँ हामी सर्लक्क मिलाउन सक्छौँ भन्ने, ती चिजहरू त्यति सजिला थिएनन्। एक। दोस्रो, हाम्रा पनि आफ्ना विचार र दृष्टिकोणमा हिजो जो यान्त्रिक ढङ्गले सोच्थ्यौँ, हाम्रा सोचाइमा पनि काममा जाने बेलामा केही बाधा, केही अप्ठ्यारा, केही समस्याहरू आए। व्यवहारमा त्यस्तो हुँदो रहेन। व्यवहारमा त्यो भनेकै जस्तो मात्रै
हुँदो रहेनछ। तर हामीले हाम्रो दृष्टिकोणको आधारमा हामीले घोषणापत्र तय गऱ्यौँ। हामीले घोषणापत्र निर्माण गर्दाखेरि पनि अलि ज्यादा यथार्थवादी भएनौँ कि, अलि काल्पनिक पनि गऱ्यौँ कि, या हाम्रो समाज जहाँ छ, हाम्रा स्रोत साधन जहाँ छन्, हाम्रो चेतना जहाँ छ, हामी कम्युनिस्टहरू पनि यहाँले अघि भन्नुभएको जस्तै हामी राष्ट्रवादी मुद्दा पनि उठायौँ, हामी राष्ट्रवादी हौँ। यसमा अरू नेपाली राष्ट्रवादी छैनन् भन्ने होइन, हामी आम नेपाली राष्ट्रवादी छौँ। यसमा मेरो अरू राष्ट्रवादी छैनन्, हामी कम्युनिस्ट मात्रै राष्ट्रवादी छौँ भन्ने कुरा होइन। हामी आम नेपाली राष्ट्रका प्रति हामी राष्ट्रवादी भएकै नाताले हामीले हाम्रो मुलुक कसैको उपनिवेश भएन। भला हामीले केही भाग छोड्नु पर्यो, मुलुकले गुमाउनु पर्यो, तर सबभन्दा पुरानो मुलुक, सबभन्दा पुरानो राष्ट्र हामी नै छौँ होला। त्यो गौरवमय गाथा छ। त्यो गौरवमय गाथा छ। र यहाँ मार्फत म एउटा स्मरण एउटा गराउन खोजेँ। कृपया। एकपटक म रेडियो धादिङले मलाई एउटा यस्तै बहसमा छलफलमा, म त्यस बेलामा पार्टीको बागमती अञ्चलको पार्टीको प्रमुख थिएँ। धादिङमा पार्टी काममा गएको सिलसिलामा रेडियो धादिङले मलाई एउटा बहसमा बोलायो र बहसमा बोलाउँदाखेरि निकै ठुलो बहस त्यस बेलामा के थियो भने हाम्रो नेपाली सेना, त्यस बेला शाही सेना भनिएको थियो, शाही सेना विघटन गर्नुपर्छ र पर्दैन। यो बहस बडो पेचिलो ढङ्गले चलिरहेको थियो। जति बेला 62-64 को ताका निकै ठुलो यो बहसको विषय, परिवर्तन पश्चातको कुरा, परिवर्तन पश्चातको कुरा। अनि मैले त्यस बेला एउटा कुरा भनेको थिएँ कि म नेपाल आर्मीको बारेमा म त्यति धेरै जान्दिनँ, किन पढेको पनि छैन, मेरो त्यो पारिवारिक पृष्ठभूमि पनि त्यो छैन। तर म नेपाल आर्मी, मेरो देशको नेपाल आर्मीका प्रति म त्यो गर्व गर्छु। त्यो मात्रै एउटा यस्तो संस्था हो जो आज नेपालको संरचनामा, राज्य संरचनामा सबैभन्दा पुरानो संरचना त्यही मात्रै छ। अरू कुनै संरचनाहरू किन, राजतन्त्र नष्ट भयो, समाजका धेरै चाहिँ अवयवहरू नष्ट भए, तर नेपाल आर्मी त्यहाँ छ। त्यो नेपाल आर्मी त्यस्तो छ जो समावेशिता अन्त खोज्न हिँड्नुपर्छ, तर नेपाल आर्मी स्वयंमा समावेशी छ। नेपाल आर्मीभित्र छुवाछुत हामीले बाहिर बेहोरिरह्यौँ, तर नेपाल आर्मीभित्र हामीले त्यो चिज बेहोर्नु पर्दैन। नेपाल आर्मी त्यो यति सक्षम छ, अन्तर्राष्ट्रिय दुनियाँमा गएर आउँदाखेरि हामी नेपालीले गर्व गर्छौँ। नेपाल आर्मी मार्फत ऊ नेपाल आर्मी नपुगेको कुनै एउटा गाउँ टोल छैन। भूतपूर्व आर्मी त्यहाँ छन्। अनि नेपाल आर्मी त्यो छ जो असल राजदूत भएर फर्केको छ कि विश्वको रङ्गमञ्चमा पुगेर ऊ फर्केर आउँदा उसले एउटा राम्रो राजदूतको भूमिका निर्वाह गरेको छ। यसकारण नेपाल आर्मीका प्रति यसले हामीले राष्ट्र निर्माणका निम्ति नेपाल आर्मीले जे गरेको छ त्यो लगातार त्यसको एउटा नियमित एउटा व्यवस्थापन छ। त्यसकारण मैले सन्दर्भ भने हामी नै हौँ दक्षिण एसियाको सबभन्दा पुरानो आर्मी। त्यसैले हामीलाई जोगायो, त्यसैले हामीलाई एकीकृत गर्यो, आज पनि ऊ त्यत्तिकै छ भन्ने प्रसङ्गमा मैले यो कुरालाई उठाएको थिएँ। मैले सन्दर्भ भनेको के भने हामी आम मान्छेहरू प्रत्येक घर घरमा छेउछेउमा हाम्रो आर्मी पुगेको छ। भूतपूर्व होस् या अहिले बहालवाला भएको होस्, आज पनि नेपाल आर्मी त्यत्तिकै छ। अर्थात् मैले भनेको हामी राष्ट्रवादी, सबै नेपाली राष्ट्रवादी छौँ, जसको कारणले हामीले गर्व गर्छौँ हामी कसैको उपनिवेश भएनौँ। विचारमा बहस होला, राजनीतिमा बहस होला, तर नेपाल आर्मी ती राजनीतिक बहस र विचारमा रुमलिँदैन। ऊ आफ्नो गतिमा छ। त्यसकारण उसले गतिलाई समातेको छ। त्यसकारण हामी राष्ट्रवादी आम नेपाली हौँ। त्यसमध्ये हामी कम्युनिस्टहरूले अलि बढ्ता राष्ट्रवादको कुरालाई अलि पहिलादेखि नै अलि बढ्ता हामीले उठायौँ होला, हामी उठाउँछौँ होला, र सँगसँगै हामीले जनजीविकाको कुरामा बढ्ता उठायौँ र अहिले पनि हामीले उठाइरहेका छौँ। र त्यसमा हामी बिग्रेको छैन। हामीले कतिपय चिजहरू बनाउन नसकेका छौँ होला, तर दृष्टिकोणमा कम्युनिस्टहरू राष्ट्रवादी छैनन्, कम्युनिस्टले राष्ट्रको माया गर्दैनन्, राष्ट्रवादी भएनन्, त्यो कुरा पनि होइन। सँगसँगै कम्युनिस्टहरू जनजीविकाको मामलामा पनि नसक्नु अघि नै मैले भने हामी यही समाजका मान्छे, हाम्रो दृष्टिकोण यही समाजबाट आएको छ, हाम्रो युनिभर्सिटी यही हो, हामी कम्युनिस्टलाई पढाउने युनिभर्सिटी पनि यही हो, हाम्रो संस्कार संस्कृति पनि त यही युनिभर्सिटी हो। त्यसकारण हामी चाहिँ समाजका उच्च भयौँ, अलग्ग भयौँ, अर्कै भयौँ
अर्कै ग्रहबाट ल्याएर थपक्क राखेर गरिएका कम्युनिस्टहरू होइनौँ। त्यसकारण हामी यही समाजबाट आएका हुनाले कमजोरी हाम्रा पनि छन्। ती कमजोरीहरू हिजो कतिपय ठाउँमा सरकारमा नहुँदा सत्तामा नहुँदा हामी आन्दोलनका कुरा मात्रै गऱ्यौँ होला, नाराका कुरा मात्रै गऱ्यौँ होला, अलि बढ्ता रेडिकल थियौँ। जब सरकार र सत्तामा आयौँ हामीले निर्णय गर्दा कतिपय कुराहरू कमी भयो होलान्, अपुग भयो होलान्, त्यसलाई हामीले सच्याउनु पर्छ भन्ने कुरामा हामी छौँ र सच्याएर जानुपर्छ। अहिले पार्टीभित्रका कतिपय बहस र विवादहरू पनि सच्याएर जानुपर्छ कि पर्दैन, गर्ने कि नगर्नेको बिचको बहस र विवाद पनि हुन्। त्यसकारण हामी राष्ट्रवादबाट च्युत भएका पनि छैनौँ अनि सामाजिक जनजीविकाका सन्दर्भमा पनि हामी कम्युनिस्टहरू च्युत भएका छैनौँ। तर कसरी, त्यसका निम्ति आवश्यक पर्ने संरचनाहरू जब बनाउनु थियो त्यस्ता संरचनाहरू ऐनमा बनाउनु पर्थ्यो होला, अरू भौतिक संरचनाहरू बनाउनु पर्थ्यो होला। त्यसमा कहीँ कमी रहेका छन् भने सच्याएर जानुपर्छ र नेपालका अरू राजनीतिक दलहरूसँग पनि सहकार्य गरेरै जानुपर्छ। हामी मात्रै जान सक्छौँ, अरू चाहिँ कोही पनि छैनन् भन्ने ढङ्गले होइन। अब तपाईँले जुन ढङ्गले तपाईँ प्रस्तुत हुनुभयो, म ताजा अवस्थामा विषय उठान गर्ने प्रयत्न गर्छु। ताजा यस मानेमा जुन स्थितिमा तपाईँहरूको पार्टी नेकपा एमाले प्रवेश गरेको छ, जस्तै ओलीजीले महाधिवेशनको तिथिमिति तोकिदिनु भयो, तपाईँहरूको पक्षको उपस्थिति बिना उहाँले निर्णय गर्नुभयो। दोस्रो, तपाईँहरूको पक्षको राष्ट्रिय कार्यकर्ता भेलाको आह्वान भएको छ अनि सरकार छ, यो सरकारको निरन्तरतामाथि पनि प्रश्न छ। एक पछि अर्को घटनाले के देखायो भने यो पार्टी अब विभाजनमा गयो या त्यसको ठ्याक्कै सङ्घारमा छ कि सरेन्डरमा जानुपर्छ, सरेन्डर गर्नुपर्छ एउटा पक्षले। त्यो सरेन्डर राजनीतिमा समर्पण बडा कठिन हुन्छ। यो स्थितिलाई एउटा कार्यकर्ताहरूको एक खाले तृष्णा छ, के होला हाम्रो पार्टी, हाम्रो राजनीतिक भविष्य के होला भन्ने होला। अर्को आम रूपमा सरकार सारा राजपाटको बागडोर सम्हालेको पार्टी छ, सर्वाधिक ठुलो पार्टी छ, तुलनात्मक हिजोका दिनमा लोकप्रिय पनि हो, पछिल्लो दिनको परीक्षण भोलिका दिनमा होला। अब के गर्ने बताउनुहोस् त? ठिक हो। अब हामी एउटा यस्तो बेलामा छौँ जति बेला अघिल्ला विवादहरू पनि थिए। मैले यसरी हेरेँ कि नेपालको कम्युनिस्ट आन्दोलन मात्र होइन, नेपालको राजनीतिक आन्दोलन वा नेपालको मात्र होइन होला, अब म अन्तर्राष्ट्रिय सबै कुरा त अध्ययन त्यस्तो गर्ने मान्छे होइन, भएको छैन, तर प्रत्येक 10 वर्षमा हामीले कुनै न कुनै नयाँ खालका समस्याहरू, नयाँ खालका परिवर्तन नेपालको राजनीतिक इतिहासमा होइन परिघटनाहरू प्रत्येक 10 वर्षमा यी चिजहरू बिहोरेका छौँ जस्तो मैले देख्छु। यसरी हेर्दा त्यो 7 सालदेखि क्रम तपाईले हेर्ने हो भने त्यो देखा पर्छ। 2007 सालमा हामीले जे परिवर्तन गर्यौँ, 17 सालमा पुग्दा हामीले अर्को बिहोर्यौँ। यही नेपालको कम्युनिस्ट आन्दोलन, हाम्रा अग्रजहरूले 6 सालमा कम्युनिस्ट पार्टी निर्माण गर्नुभयो। त्यस बेलाको दोस्रो महाधिवेशनबाट निर्वाचित भएको पार्टीको महासचिवले राजालाई समर्थन गर्नुभयो भन्ने कुरा हामीले इतिहासमा पढ्यौँ। केशरजङ रायमाझीले यसो भयो भनेर रायमाझी वादी भन्थे होइन, जो राजावादी भयो भन्ने। 27-28 सालमा पुग्दाखेरि 22 वटा जति कम्युनिस्ट पार्टी भएका छन्, प्रत्येक व्यक्तिका नाउँमा कम्युनिस्ट पार्टी थिए। विद्रोह भए 37-38 सालको कुरा म सम्झन्छु। अब त्यसदेखिका यताका चाहिँ आफै संलग्न भएका घटनाहरू सम्झन्छु। सिपी मैनाली हाम्रो एकजना आदर्श र यस्तो आदर्श कि कुनै बेला यसो प्रसङ्गवश कुरा उठाउँ, मैले सिपी मैनाली चिनेको थिएन। सिपी मैनाली भनेर हामी हिँडिरहेका थियौँ। एकजना दाइ अहिले बित्नुभयो, नेपाल आर्मीको मान्छे हुनुहुन्थ्यो, हामी बस्थ्यौँ नरदेवीमा। अनि हात मिलाइयो, मैले को हो दाइ उहाँ भनेको सिपी, क्या सिपी भनिदिनु भयो। ओहो, सिपीसँग हात मिलाइयो भनेपछि त आङ जुरुङ्ग भयो, त्यो रात जम्मै घुम्छ, सुत्नु मन लाग्दैन, भर्खरको विद्यार्थी आइएसी पढ्न आएको, त्यसपछि त अरूलाई हात मिलाउँदा नि यो त सिपीसँग मिलाएको हात बुझ्या छ, 3 पल्ट यसो सेन्ट लिने सिपीसँग त आउँछ नि। त्यो लेभलको सिपी मैनालीको क्रेज नेपालको कम्युनिस्ट आन्दोलनमा थियो। हामीले 39-41मा पार्टी सन्ता र राजनीति सन्ताका नाउँमा सिपी मैनालीले पार्टी महासचिवबाट हटाएर झलनाथ खनाललाई पार्टी महासचिव बनायौँ। पार्टी महासचिव हामीले जब बनायौँ, अब त्यहाँ विद्रोहको कुरा सुरु भयो, पार्टी फुट्ने नै ठाउँमा पुग्यो, बल्ल बल्ल जोगायौँ।
47-48 मा पुग्दा झलनाथ खनाल भर्सेस सिपी मैनाली भएर भएको मुभमेन्ट 47-48 मा पुग्दाखेरि झलनाथ र सिपी एकै ठाउँ हुनुभयो। मैले यो अहिले तपाईँले प्रसङ्ग उठाउनु भएको, अब एकै ठाउँ पुग्नुभयो। अब 49 सालको 5औं पार्टी कङ्ग्रेसबाट मदन भण्डारी महासचिव निर्वाचित हुनुभयो। झलनाथ खनाल अर्को टिमबाट गर्नुभयो, जम्मा सिपी मैनाली अर्को टिमबाट। तीन समूह, चार समूह रघुजी पन्तको समेत गर्दा 4 समूह भयो। अब त्यो गति अगाडि बढ्दै जाँदा एउटा घटना सम्झन्छु। हाम्रो अहिले एकताको पक्षमा उभिरहनु भएको छ हाम्रो नेता वामदेव गौतमले सिपी मैनालीप्रति लक्षित गर्दै के भन्नुभयो भने नुनचुक लाएर खाल्डा पुर्नुपर्छ भनेर सिपी मैनालीलाई यो चिज भन्नुभयो। अब 52 सालमा पुगेपछि नेकपा एमाले नेतृत्व गरेर अल्पमतको बानी सरकार बनायो, एउटा जनआधार तयार गरो लागु। 54 मा पुगेपछि 6औं महाधिवेशनमा फेरि विभाजित। 6औं महाधिवेशनमा विभाजित भएर जाँदा नुनचुक लाउने वामदेव र नुनचुक लाएर खाल्डामा पुरिनु पर्ने एक ठाउँमा उभिनु सिपी मैनाली एकै ठाउँमा हुनुभयो। महाकाली सन्धि पश्चातको स्थिति हो। 6औं महाधिवेशनमा पुग्दा वामदेव गौतम र सिपी मैनाली एक ठाउँमा उभिनुभयो 6औं महाधिवेशनमा। र 6औं महाधिवेशनपछि पार्टी विभाजित भयो। यस्तो ठाउँमा विभाजित भयो कि झापा आन्दोलनका यस्ता नेताहरू राधाकृष्ण मैनाली, सिपी मैनालीहरू जस्ता नेताहरू एकातिर, हामी केटाहरू अरू एकातिर। त्यस बेलाको नेतृत्व शोभा भाइले, मनमोहन अधिकारी, हामी सबैको एकदम छाता नेता हुनुहुन्थ्यो। मैले भने अब फेरि 7औं कङ्ग्रेसमा पुग्ने बेलामा वामदेव 27,000 सेना लिएर गएको थिए, 6,000 कृपाले आए भन्नुभयो। भनेको 27,000 पार्टी सदस्य लिएर माले पार्टी बनाएर जानुभएको थियो। फर्केर फेरि आउँदाखेरि 6औं कङ्ग्रेसमा एडी अलिकति नरम र अलिकति उसमा भइदिएको भए त्यस बेला अहिलेको हाम्रो प्रधानमन्त्री केपी ओली र वामदेवको अतिवाद नै 6औं महाधिवेशन पछिको विभाजनको मेजर कारण थियो। 6औं महाधिवेशन। अब तिनी दुईजना मान्छे फेरि 7औं महाधिवेशनमा हुँदा वामदेव र केपी ओली एक ठाउँ। 8औं कङ्ग्रेसमा 7औं कङ्ग्रेसमा मैले केपी ओलीले गर्नुभएको भाषणका केही टिप्सहरू आज पनि दिमागमा आइरहन्छ। माधव नेपाल र केपी ओलीको 7औं महाधिवेशनमा यस्तो थियो। 8औंमा पुग्दाखेरि केपी ओली र माधव नेपाल एक ठाउँमा हुनुभयो। अब 9औं महाधिवेशनमा पुग्दा फेरि केपी ओली र माधव नेपाल प्रतिस्पर्धी हुनुभयो। भनेको जस्तो गरिकन झलनाथ खनालले माधव नेपालको टिमलाई सघाउनु भएन। भनेको जस्तो गरेर सघाइन पनि भन्नु भएन। केही ठाउँ खाली राख्नुभयो। त्यसलाई नसघाएको ठान्छु म। अध्यक्षमा उहाँले भनेका कन्फिडेन्सियल मान्छेलाई अध्यक्षमा भोट कतै पनि नहाल्ने चिज गराउनु भयो। मैले सम्झेको 8औं कङ्ग्रेससम्म पुग्दा हाम्रो नेता ईश्वर पोखरेल, केपी ओली र ईश्वर पोखरेलको भेट कहिल्यै हुँदैन भन्ने भाषा बोल्नुहुन्थ्यो। त्यो भाषै होइन भन्थ्यौँ हामी। 9औं कङ्ग्रेसमा पुग्दा ईश्वर पोखरेल केपी ओलीको टिमको थोरै भोटले भए पनि जितेर महासचिव हुनुभयो र अहिले पनि त्यही टिममा हुनुहुन्छ। अर्थात् मैले भनेको अब वामदेव गौतम फेरि 7औं कङ्ग्रेसमा केपीसँगै हुनुभयो। 8औं कङ्ग्रेसमा जेएन खनाललाई सघाउनु हो। 9औं कङ्ग्रेसमा फेरि केपीसँग आइपुग्नुभयो। यसकारण मैले यो किन तैँले यो पृष्ठभूमि भनिस् भन्नुभयो। बहुत सान्दर्भिक छ। किन यो चिज भनिस् भन्नुभयो भने म अर्को सम्झिरहेको छु। आज धेरै क्रियाशील हुनुहुन्न स्वास्थ्यको कारणले पनि। हाम्रो साह्रै पुरानो नेता प्रदीप नेपाल, जति बेला हामी विभाजित भयौँ, प्रदीप नेपालले यो पृथ्वीभरिमा सबभन्दा ठुलो भ्रष्टाचारी मान्छे को छ त भन्यो भने वामदेव गौतम खुल्ला मञ्चबाट त्यो म सम्झिरहेको छु घोषणा गर्नुभयो। जब वामदेव गौतम गृहमन्त्री हुनुभयो, प्रदीप नेपाल
वामदेव गृहमन्त्री हुनुभएको बेलामा प्रदीप नेपाल उहाँको सल्लाहकार भएर जानुभयो। त्यसकारण मैले भनेको हाम्रा नेताहरूले यस्तो रिस उठेको बेलामा ओरपरका धेरै कुरा नगर्नुहोस्। परिस्थितिले तपाईँलाई सँगै ल्याएको छ। हाम्रो मात्र होइन, कम्युनिस्टको मात्र होइन। मैले सम्झिरहेको छु काङ्ग्रेस दुईटा भयो, प्रजातान्त्रिक काङ्ग्रेस र नेपाली काङ्ग्रेस फेरि ती एक ठाउँमा मिल्नु पर्यो। राप्रपाहरू 4 टुक्रा भए, फेरि अहिले कमसेकम उहाँहरू एक ठाउँमा आउनुभयो। मधेसवादी दल भनिनेहरू कतिवटा टुक्रा थिए, आज एउटा ठाउँमा आइपुग्नु भएको छ। अहिले मैले अघि आउँदै गर्दा मात्रै पनि मैले उपेन्द्र यादवज्यूको रेडियोमा सुन्दै थिएँ। त्यसकारण मैले भनेको विभाजन वा मत भिन्नता हुँदा पल्ला छेउका कुरा नगरौँ। हो अब आज त्यसो भए तिमीहरूको ठाउँमा आइपुग्दा कसरी समाधान खोज्छौ एमाले भनेर भन्नुभयो भने हामीले एकता कम्युनिस्ट आन्दोलनलाई नै गरिसकेको, एउटा हतियार बोकेर हिँडेको एउटा राजनीतिक शक्ति, अरू हामी साबिकका एमालेहरू हतियार नबोकिकन 28 सालमै छोडिदिएको हामीले हतियार बोक्ने सिद्धान्त छोडेर हामी भोट बोक्ने कुरामा हामी आयौँ। बुलेटबाट ब्यालेटमा बुलेटबाट हामी ब्यालेटमा आयौँ। यसरी आइपुग्दाखेरि त्यो शक्तिलाई हामी सबैको प्रयत्नले, नेपालको राजनीतिक शक्तिहरू, सञ्चार माध्यमहरू, तपाईँहरू जस्ता मिडियाकर्मीहरू सबैको बलबाट उहाँहरूलाई यो आन्दोलनलाई लोकप्रिय आन्दोलनमा ल्याउन सक्नु हामी सबैको जित हो। अर्थात् हतियारबाट ब्यालेटमा, अघि नै भन्यो बुलेटबाट ब्यालेटमा ल्याउनु हामी सबैको जित हो। हामीले यहाँ ल्यायौँ। अब बाँकी रहेको अर्को सानो शक्ति पनि बुलेटमा विश्वास गर्छु भन्थ्यो। अब अहिले अस्ति भर्खर मात्रै सम्झौता भयो, अब ल्यायौँ। त्यसकारण नेपालको लोकतान्त्रिक आन्दोलनले एउटा बाटो समात्यो। पृथकतावादी आन्दोलन छैन, जातिवादी आन्दोलन छैन। त्यसकारण हामी सबै राष्ट्रवादी छौँ, किनकि हामीलाई सम्झना छ, हामीलाई थाहा छ नक्सा बनाउँदाखेरि कसैको मत भिन्नता भएन। हामी एक मतका आधारमा हामीले हाम्रो पश्चिम नेपालको नक्सा सामेल गर्दाखेरि हामी सबै राजनीतिक दलहरू जति छौँ सबैले एकता प्रदर्शन गऱ्यौँ। त्यसकारण हामी सबै नेपाली राष्ट्रवादी छौँ। अब बहस विचार कम्युनिस्ट आन्दोलनभित्र पनि छ, अरूभित्र नि छ। त्यसकारण आज नेपालको कम्युनिस्ट आन्दोलनभित्र एक यो आन्तरिक विवादका कारणले, आन्तरिक गडबडीका कारणले हाम्रो प्रधानमन्त्रीज्यूले संसद विघटन गराउनु भयो। यो अन्तको कारण होइन, अरूलाई दोष दिएर होइन, आन्तरिकै हो, आन्तरिक कारण हो। कारण अर्थक हुँदै होइन, किनकि उहाँले भन्नुभयो मलाई काम गर्न दिएनन्, मलाई घेराबन्दी गरियो, किनभने उहाँसँग बहुमत छ, उहाँसँग सबै कुरा छ। र फेरि यो घेराबन्दी गरियो, काम गर्न दिएनन् भनेको कुरा पनि गलत। कुनै एउटा विधेयक फेल भएको छैन, बजेट फेल भएको छैन, अविश्वासको प्रस्ताव आएको छैन। काम गर्ने तरिका कस्तो रहेछ भन्नुभयो भने काम गर्न त अरूलाई पनि समेटेर काम गराउनु भयो भने सजिलो त काम गराउनेलाई र गर्ने दुइटैलाई सजिलो। उहाँको बानी सबभन्दा ठुलो उहाँको कार्यशैलीको समस्या, म नियतको समस्या भन्दिनँ, सबभन्दा ठुलो कार्यशैलीको समस्या। कार्यशैली कस्तो भने उहाँले यो पृथ्वीमा, नेपाल होइन जीवनजी, यो पृथ्वीमा आज भएका 7.5 अरब मान्छेमा म भन्दा विद्वान यो पृथ्वीमा जन्मेकै छैन। त्यो भ्रम पालेर बस्नु भएको छ। विश्वास भ्रम होइन, यस्तो विश्वास छ कि म बाहेक मैले नजानेको विषय केही छैन, मैले नजानेको विषय केही छैन। जे विषय आउँछ म जतिको विद्वान केही छैन र अरू केही पनि होइनन्। खोज्दो रहेछ के अस्तित्व। तपाईँले मलाई बोलाउनु भयो, तपाईँले मलाई बोलाउनु भयो, म आएँ। मैले यहाँ आएर तपाईँको मिडिया मार्फत मैले आफ्नो कुरा राखेँ, तर तपाईँले मलाई अपमान गर्नुभयो भने भोलिका दिन म आउँदिनँ। तपाईँ अतिथि देवो भव भन्छ नि, हामीले भनेको छ नि, एकले अर्कोलाई सम्मान गरौँ भनेको नेपालको कम्युनिस्ट आन्दोलनमा उहाँ जत्तिकै योगदान गरेर आएका नेताहरूको पङ्क्ति छ। त्यो पङ्क्तिलाई सहयोग लिने कुरा र समझदारी बनाउने कुरा मात्रै गर्नुभएको भए फेरि उहाँहरू खुसीका साथ जानुहुन्थ्यो। त्यसकारण मैले भनेको व्यवहारमा समस्या हो। अर्को उहाँको अर्को स्वभाव हो, उहाँ विद्रोही। जहिले पनि याद गर्नुहोस्, प्रत्येक कुरामा उहाँको स्वभाव विद्रोही। अहिले प्रधानमन्त्री हुनुहुन्छ, पार्टीको हिजो एकीकृत भएकै पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, आज अर्को एमालेको मात्रै अध्यक्ष हुनुहुन्छ। पार्टीको प्रमुख, सरकारको प्रमुख
उमेरको हिसाबले 70 को हाराहारी, तर पनि प्रत्येक शब्द, प्रत्येक बोलाइ, प्रत्येक भाषण, प्रत्येक व्यवहार विद्रोही छन्। म सरकारमा छु कि छुइनँ त्यो पनि याद गर्नु भएन। कसैले हामी राष्ट्रवादी छौँ त्यो कुरा छ, तर अर्काको राष्ट्रवादलाई अर्थात् अर्कालाई हेप्नु भयो भने त्यसले गराउँछ। प्रधानमन्त्रीले मञ्चबाट भनिदिनु भयो कि सत्यमेव जयते सिंहमेव जयते। तपाईँ मेरो झन्डालाई अरू कसैले अपमान गर्दा हामीले के गरेका छौँ? सबै नेपालीहरू बदमास छन् भनेर कसैले भनिदियो भने हामी मेचीदेखि महाकाली, तराईदेखि हिमालसम्मकालाई हामीलाई त्यत्तिकै टाउको दुख्दैन। जात 125 हौँ, भाषा 118 हुन्, तर हामीलाई त्यत्तिकै हामी नेपाली। यो चिज भन्नुहुन्छ कि हुँदैन? अर्को भनिदिनु मलाई इन्डियाले हटाउँदैछ, हामीले बनाएको, इन्डियाले बनाएको र चुनाव जित्ने हामी, जिताउने जनता हो, लाग्ने कार्यकर्ता, राजनीतिक दल, उसले बनाइदिए होइन, हामीले बनाएको हो नि, हाम्रो देशले बनाएको, हटाउँदा त यहाँभित्रबाट हट्छ। त्यसकारण उहाँका भाषा अब संसदभित्रै बोलिदिनु भयो, निम्छरा प्रश्नको जवाफ दिइरहनु पर्दैन भनेर विपक्षीलाई। अब विपक्षीलाई पनि सरकारले चाहिँ आफ्ना कुरा लान्छ, तर विपक्षीलाई कमसेकम रिस आवेग उत्तेजनामा नपुग्ने गरी व्यवहार गर्छ, गराउनुपर्छ। मैले यो के भनेको भने चाहे त्यो पार्टी बाहिर होस् चाहे त्यो पार्टीभित्र होस्, उहाँ एउटा विद्रोहको भाव मात्रै बढ्ता हुन्छ। हो, यसैको कारण नेतालाई सम्मान गर्न सक्नु भएन, कार्यकर्तालाई अपमान गर्न सक्नु भएन। अर्को चिज मैले ठट्टामा नि भन्दै नै गरेको थिएँ, अहिले त होइन, साथीभाइसँग यसो ठट्टा गर्दा मैले भन्थेँ म एकदम ढुक्क छु, म एकदम खुसी छु मेरो प्रधानमन्त्रीसँग, किनकि मलाई देश निकाला गरिदिनु भएको छैन, मेरो पार्टी सदस्यता खुसिएको छैन, मलाई मुद्दा लागेको छैन, मैले जेल पर्नु परेको छैन। किनकि हामी त्यो कल्चरबाट आएका। चिनिया सांस्कृतिक क्रान्तिको बेलाको कुरालाई हेऱ्यो भने आफूसँगै लडाइँमा आन्दोलनमा लागेका लिन प्याओ कहाँ गए, ली शाओची कहाँ गए, देङ स्याओपिङ कहाँ जाँदै थिए, आज चिन बनाउनु यत्रो क्षमता राख्दा रहेछन् देङ स्याओपिङले। त्यसबाट सिकेका हामीहरू, त्यसकारण असहमत हुने बित्तिकै त्यसलाई पल्लो छेउ पुर्याउनुपर्छ, त्यसलाई डिल कटाउनुपर्छ भन्ने कल्चर अरू ठाउँमा भन्दा कम्युनिस्टहरूमा अलि बढ्ता छ। त्यसकारण यो कुरा लगार्ने निरन्तर गलत्याउने। अब हामीले अरूको पनि हेरेका छौँ, राप्रपा फुट्छ तर सँगै बसेर चिया कफी खान्छन्, काङ्ग्रेस फुट्छ सँगै बसेर चिया कफी खान्छन्, एउटै गाडीमा हिँड्छन्, एउटै बसमा हिँड्छन्। कम्युनिस्टमा यो रोग बढ्ता छ, त्यसकारण यो भडक साँगुर्याउनुपर्छ भन्ने कुरा हाम्रो। त्यसकारण अब त्यसो भए तिम्रो फुटको सङ्घारमा छौ। अघि पनि यहाँले भन्नुभयो पार्टी कार्यकर्ता भेलाको, जब अदालतले त्यो फैसला गरिदियो, अदालतले त्यो गरेको फैसला वास्तवमा भन्नुहुन्छ भने आज कसैलाई मन पर्ला, जे होला जसो होला है, यो कम्युनिस्ट आन्दोलनभित्र यसले विग्रह ल्यायो, त्यो राम्रो भयो भन्ने कतिपयहरूको होला, तर इतिहासमा सर्वोच्च अदालतले गरेको फैसलालाई मान्ने कुरा त हामीले मानेका छौँ, मान्नुपर्छ, तर सर्वथा त्यो सर्वोच्च अदालतको फैसला बेठिक छ। किनकि पहिलो कि पछिल्लो, किनभने त्यो प्रवेशै गर्नु पर्दैन, प्रवेश गर्नु नपर्ने विषयमा प्रवेश गर्यो। त्यो जुन विषयमा प्रवेश गर्नु पर्दैन सर्वोच्च अदालतले गर्नुपर्ने कुरा जम्मा यति मात्रै कुरा थियो कि कट्टेलजीको नेकपा कि केपी प्रचण्डको नेकपा कसलाई आधिकारिकता दिने यति मात्रै बोल्नु थियो। उसले मागेको यति मात्रै थियो नि। कट्टेलजीले तिम्रो के माग्नु भएकै थिएन नि उहाँको माग दाबीमा, उहाँको बहसकर्ताले नि त्यो कुरा थिएन। त्यसकारण नेपालको राजनीतिमा यसले निकै ठुलो, अहिले कसैलाई कम्युनिस्टहरूमा आयो यसले भनेर रमाइलो त होला, तर एउटा ठाउँमा पसेको अप्ठ्यारो अर्को घरमा पनि जान्छ। एउटा घर चोरी भयो भने अर्को घरमा पनि सुरक्षित हुनुपर्छ भन्ने जान्छ। एउटा दुर्घटना बस हुन्छ भने त्यो ठाउँमा अर्को पनि बस दुर्घटना हुन सक्छ भन्ने कुरा दिमागमा राख्नुपर्छ। त्यसकारण सर्वोच्च अदालतले गरेको फैसलाले नेपालको राजनीति, नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको लोकतन्त्रमाथि समस्या पैदा गरिदिएको छ। हो, त्यसको सामना अहिले सबभन्दा बढ्ता नेकपा एमाले गरिरहेको छ। यसको निम्ति जब अदालतले त्यति फैसला गरिसकेपछि अब नेकपा एमाले एकताबद्ध बनाएर लिएर जानुपर्छ भन्ने भूमिकामा
प्रधानमन्त्री हुनु पर्थ्यो, किनकि उहाँ हुनु फर्स्ट पर्थ्यो, म्यान, हुनु हुनु पर्थ्यो। पर्थ्यो। त्यो उहाँ देखियो फर्स्ट कि म्यान, देखिएन? उहाँ फर्स्ट म्यान, जहिले पनि फर्स्ट म्यानको भूमिका बढ्ता हुन्छ। हाई स्कुलको एउटा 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 माध्यमिक विद्यालयको प्रधानाध्यापक, उहाँले विद्यार्थीले उहाँसँग विद्रोह गर्यो, रिसायो भनेर, अनि उहाँको सँगै काम गरेको एउटा शिक्षक एउटा शिक्षिकाले अलिअलि केही कुरा असन्तुष्टि जाहेर गर्नुभयो भने शिक्षक हेड सरले ताला लाएर हिँड्नुहुन्न। एउटा कम्पनीको म्यानेजरले, एउटा ब्याङ्कको म्यानेजरले सानो गल्ती उनको शाखा प्रमुखले गरेछन् भने त्यो ब्याङ्क तोडफोड गरेर हिँड्दैन। अहिले उहाँ यो ठाउँमा पुग्नुभयो, त्यसकारण हाम्रो अनुरोध, हामीले गरेको अनुरोध, यसो नगर्नुहोस्। जब हामीले अदालतले हिजोका जम्मै कुरा बिर्सेर लानुपर्ने ठाउँमा तलमाथि नगर है, आऊ बस्नुपर्छ, अब बसौँ, यी जम्मै चिज आलोचना आत्मालोचना भन्ने चलन छ क्या हाम्रो कम्युनिस्ट आन्दोलनमा। झन् आलोचना आत्मालोचना गर्छौँ, हामी बसेर अगाडि जान्छौँ। त्यसकारण यसको निम्ति म कुनै समस्या ठान्दिनँ, मैले आफूलाई केही समस्या ठान्दिनँ भनेर उहाँले बोलिदिनु भएको भए मात्रै निकै सजिलो हुन्थ्यो। अब उहाँले त विधान, पार्टीले निर्माण गरेको, महाधिवेशनले निर्माण गरेको विधान एउटा छ, निर्णय अरू गरिदिनु भयो, जसले अब टाढा पुर्याउने कोसिस गरौँ। फेरि पनि रियाक्सन गर्दाखेरि यो साइन्समा ग्यालिलियोको के अरे न्युटनको तेस्रो नियमले चाहिँ भने जस्तै भौतिक विज्ञानमा हुने भए पनि समाज विज्ञानमा पनि कता कता यस्तो चिज हुँदो रहेछ, इन एभ्री एक्सन वेयर देयर इज इक्वल एन्ड अपोजिट रियाक्सन। तपाईँ र म एक्लै मलाई गाली गर्नु भने म पनि त्यही भाषा बोल्न थालुला, तर म कहाँ छु भन्ने कुरा ख्याल गरेर, म त पार्टीको अध्यक्ष हुँ, म त मुलुकको प्रधानमन्त्री हुँ, मेरो जिम्मा पार्टी छ, मेरो जिम्मा देश छ, मलाई दुनियाँले हेरिरहेको छन्, त्यसकारण मैले यो चिज गर्नुपर्छ भन्ने भाषा गरेर उहाँले सार्वजनिक भाषाबाटै, सार्वजनिक मञ्चबाट अपमान गर्ने। हिजो मात्रै मैले सुने पेरिस डाँडाबाट हिँडेका थिए अरे, अनि बल्ल बल्ल होटल अर्यालमा आइपुगेछन्। अब होटल अर्यालबाट 7 गतेसम्म त बालबाटार आइपुग्ला नि भनिदेऊ आऊ अरे भनेर। यो चिजबाट समाधान होइन, समस्या बल्झाउने। मैले अघि भने किन गर्नुहुन्छ त, फेरि त्यसका प्रति मेरो दुःख छैन। उहाँलाई चिनेपछि आनन्द हुन्छ कि उहाँ विद्रोह, त्यो पनि विद्रोही भाषै हो, समन्वयकारी भाषा उहाँलाई आउँदैन। कसैको बारेमा उहाँले समन्वय र सम्मान गर्ने कुरा जानेको छैन। यसको अर्थ दुई चिज हो नि त, सरकार चलाउने उहाँको क्षमता योग्यता भनेको मैले शिक्षाको प्रश्न गरेको होइन है, क्षमता योग्यता। पार्टी चलाउने क्षमता र योग्यतामाथि प्रश्न उठ्यो नि त। यो त होइन, स्वभावैले हो, स्वभावैले। मैले भनेको तपाईँ मार्फत हो कि त्यो बेला तपाईँ पनि सगरमाथा टेलिभिजनमा काम गर्नुहुन्थ्यो। हामी 9 महाधिवेशनको तयारीमा थियौँ। 9 महाधिवेशनको तयारीको सिलसिलामा सगरमाथा टेलिभिजनले मलाई पनि बोल्न बोलाएको थियो। म अहिले सम्झिनँ, त्यो हामी यसै गरी बहस गरिरहेको बेलामा साथीले सोध्नुभयो केपी ओलीका कमजोरी चाहिँ के छन् बताउनुहोस् न भनेर मलाई सोध्नुभयो। मैले भने म मेरो नेताको कमजोरी यहाँ बताउन आउँदिनँ, किनकि म केन्द्रीय कमिटीको सदस्य पनि हो, भोलि पनि चुनिन्छु, म कमिटीभित्र राख्छु। यति मात्रै हो, मेरो नेता केपी ओली नेता हुन लायक, तर कार्यकारी हुन उहाँ अलि गाह्रो। अयोग्य या नालायक? होइन, म नालायक त भन्दिनँ, किनभने कम्पेयर नालायक हुँदै होइन। मैले भनेको नि जिम्मेवारी लिँदा कस्तो हुन्छ भने परिभाषित काम धेरै गर्नुपर्छ हो। जब फर्स्ट म्यान हुन्छ नि, फर्स्ट म्यानको जिम्मा त बढ्ता हुन्छ नि, त्यसकारण उहाँ फर्स्ट म्यान भएर नेताको हिसाबले गर्न सकिन्छ नेता चाहिँ, किनभने नेता इन्फर्मल पनि हुन्छ, तर औपचारिक काम गर्ने कुरामा उहाँलाई उहाँको कार्यशैलीले भनेको मैले अर्थ कुरा होइन। मैले अघि नै भने नियत र कार्यशैली मैले फरक भनेको छु। त्यसकारण उहाँको कार्यशैलीले फर्स्ट म्यान बढ्न गाह्रो छ, मैले बोलेको थिएँ। तपाईँ म अलिकति कृपया, तपाईँ पार्टीको एउटा जिम्मेवार व्यक्ति भएको हुनाले तपाईँले पलिस्ट पनि कुरा गर्नुभयो, त्यो जरुरी पनि छ वास्तवमा नेपालको सन्दर्भमा। यो तरल राजनीतिक अवस्थामा तपाईँको ठाउँबाट तपाईँ एकदम ठिक, तर मेरो फरक जिम्मेवारी छ। त्यो जिज्ञासाहरू छन्। म पार्टीको कुरा म त्यति सरोकार राख्दिनँ, पार्टी बिग्रन्छ भत्कन्छ, तर जो भइरहेको कुरा छ त्यो के हो म दर्शकलाई सन्तुष्ट पार्ने मेरो प्रयत्न रहन्छ। जुन राष्ट्रिय कार्यकर्ता भेला छ, समानान्तर संरचनाहरू बनिसकेको स्थिति छ तपाईँहरूको पक्षको, उहाँले
7 गते सायद केन्द्रीय कमिटीको बैठक आह्वान गर्नुभएको छ। अब त्यो केन्द्रीय कमिटीको बैठकमा जाने कि नजाने, महाधिवेशनको भविष्य के रहने, यो जो समानान्तर संरचना जुन बनेको छ र राष्ट्रिय कार्यकर्ता भेला जुन छ यो गर्न खोजे के बताइदिनुहोस् त। यो अलि स्पष्ट होस् कृपया, म यसमा व्याख्या भन्दा पनि टु दी पोइन्टमा। राष्ट्रिय कार्यकर्ता भेला यसकारण बोलाइयो जब उहाँले केन्द्रीय कमिटीको विधान विपरीत अर्थात् हाम्रो पार्टीको विधान विपरीत केन्द्रीय कमिटीको बैठक पनि होइन, बैठकलाई केन्द्रीय कमिटीलाई जब सर्वोच्च अदालतले फैसला गरिदियो साबिकको 2075 साल जेठ 2 गते पुग्यौ तिमी भन्दियो। जेठ 2 गते पुगेर हेर्दा 9 राष्ट्रिय महाधिवेशनबाट पारित गरेको विधानको आधारमा नै नेकपा एमाले चल्नुपर्छ भनेको हो। तर विधान भन्ने बित्तिकै त्यहाँ उहाँ अध्यक्ष, 4 जना उपाध्यक्ष, महासचिव, 2 जना उपमहासचिव, 5 जना सचिव पदाधिकारीको कुरा गरेँ मैले। 14 जनाको पदाधिकारी सहितको केन्द्रीय कमिटी, त्यहाँ पोलिट ब्युरो छ, त्यहाँ थाई समिति छ। हो पहिलो चिज त्यसलाई उहाँले सम्मान गर्नु भएन। अब केन्द्रीय कमिटीको बैठक बोलाउँदाखेरि केन्द्रीय कमिटीको बैठकमा यी जम्मै विषय छलफल कहाँ गर्नु पर्थ्यो त भन्दा 7 गते बैठक बोलाएपछि 7 गतेको बैठकमा यी छलफलका विषय बनाउनु पर्थ्यो। 7 गते छलफलमा जानु अगाडि 7 गते छलफलमा जानु अगाडि अघि मैले भने नेताहरूको बिचमा कमसेकम मसँग आउनु पर्थ्यो मैले भन्दिनँ, मसँग छलफल हुनु पर्थ्यो मैले भन्दिनँ। म केन्द्रीय कमिटीको सदस्य भएको नाताले म 7 गते त्यही बहसमा छलफल जान्छु गर्छु। तर लिडरहरूसँग मिसअन्डरस्ट्यान्डिङ भएका छन्। अहिले मात्रै होइन नि, यो त निकै लामो समयदेखि अलग अलग भएको छ। त्यसकारण कम्तीमा क्या माधव कुमार नेपाल, जीएन खनाल, वामदेव गौतम, ईश्वर पोखरेल, केपी ओली बसेर अब कसरी जाउँ, बैठकलाई कसरी लैजाउँ, हाम्रा तलसम्मका समानान्तर कमिटीहरू त पहिले बने हुन् नि। समानान्तर कमिटीहरू पहिले बनेका छन्। पार्टी फुटेको थिएन साबिकको नेकपा नफुट्दै कमिटीहरू बन्दै गएका थिए। त्यो चिजलाई अब हामी जाउँ कसरी, फेरि हामी पुरानो ठाउँमा आयौँ भनेको भए ती छलफल गरेर यसको समाधान निस्कन्छ, वातावरण बन्थ्यो, अनुकूल स्थिति। यो वातावरण नबनाउने काममा उहाँ नै लाग्नुभयो कि थाहै नगरिकन अब बैठक बोलाउनुहुन्छ 7 गते, कार्यक्षेत्र के अरे तोक्नुहुन्छ फलानुलाई, अनि हिजो बोल्नुभयो कि त्यसो भए अनि खाली राखेर हुन्छ त भन्नुभयो। यत्रा वर्ष पार्टीका चाहिँ निर्णयहरू कतिपय कुरा नगर्दा भयो, अनि बैठक बोलाउनु भयो 7 गते, 27 गते त्यो 28 गते त्यो गरिरहनु पर्दैन थियो। त्यसकारण असहमति यहाँ। यसको प्रतिक्रिया स्वरूप एकपटक राष्ट्रव्यापी यो परिस्थिति यस्तो छ, यो परिस्थिति जन्मेको छ भन्ने कुरा चाहिँ पार्टी कार्यकर्तालाई जानकारी गराउने उद्देश्यले पार्टी कार्यकर्ता भेलाको आयोजना गरिएको हो। यसले विभाजनको निम्ति होइन, जानकारीलाई। अब त्यसो भएपछि 7 गतेको बैठकमा तिमीहरू जान्छौ कि जाँदैनौ? एकदम ठिक, किन तपाईँ आफ्नै पनि विषय हो। अब 7 गते बैठकमा जान्छौ कि जाँदैनौ भन्नुभयो भने मलाई लाग्छ 7 गतेको बैठकमा हामीले नजाने भनेका छैनौँ। 7 गते बैठकमा जानुभन्दा अगाडि बैठकका निम्ति गरिनुपर्ने बहस छलफल मैले आज बिहान रेडियो कान्तिपुरमा खगराज अधिकारीको पनि सुने। अब हामी हाम्रा लेभलका साथीहरू पार्टीको यति पर नजाओस् भनेर हामी यसो बनाउनको निम्ति कोसिस गर्दैछौँ। त्यसमध्येको म पल्ला छेउको साह्रै क्षुद्र बोल्न नजान्ने मान्छे, स्वभाव चाहिँ अलि ठाडो रुखो, तर म व्यक्तिलाई अपमान गर्नु हुँदैन भन्ने मान्छे। त्यसो भएको हुनाले हामी अहिले नेताहरूलाई यो यस्तो दूरी होइन, साँगुर्याएर जानुपर्छ भन्नेमा हामी छौँ र हामी त्यो बैठकमा हामी सकारात्मक ढङ्गले नै पुग्छौँ। सकारात्मक ढङ्गले त्यो बैठकले कुनै न कुनै खालि मिसअन्डरस्ट्यान्डिङ भएका चिजलाई एउटा विश्वास बढाउने कुरा। अब प्रधानमन्त्रीलाई केपी ओलीलाई अस्ति नै विभाजन भएको बेलामा नेकपाले पार्टी सदस्यबाट हटाएर केन्द्रीय कमिटीबाट हटाएर गरेको छ। त्यसको निम्ति पनि उहाँलाई अलिअलि त्यसले नै छ, अलिअलि बदलाएको भाव होला, अनि उहाँका व्यवहारले अर्कोलाई गरेको होला।
त्यसकारण यी चिजहरू नजिक राखेर आत्मालोचना गराउन सकिन्छ भन्नेमा छौँ, हामी त्यो कोसिस गर्छौँ। त्यसकारण 7 गतेको बैठकपछि पोजिटिभली जाला भन्ने मेरो विश्वास छ। अनि अब यससँगै यसलाई अन्यथा नठानुस् है, मैले विषय चाहिँ सबै उठाइदिने, जवाफ तपाईँहरूले दिने हो। सर्वोच्च अदालतको पछिल्लो आदेश नआएको भए ओली पक्ष या ओलीलाई त मटियामेटै बनाउने हिसाब थियो नि त। यो सबै घटना हेर्दाखेरि पार्टी सदस्यताबाट निकालिदिने, उहाँलाई निष्कासन गर्नेदेखि लिएर यावत पक्ष अविश्वासको प्रस्तावदेखि यी सबै जुन चिज थियो नि, त्यसकारण ओलीले यति हदसम्म गर्नु कुनै अन्यथा हो र? त अघि नै मैले भने त्यही नगर्नु महानता हुन्थ्यो। म भए निष्कासित गरिदिएको कारणले केपी ओली निष्कासित हुनु भएन कम्युनिस्ट आन्दोलनको नेतृत्वबाट। म केपी ओलीको ठाउँमा भए म कस्तो भाषामा भन्थेँ भने, धन्यवाद छ, अस्ति नि त निष्कासन गर्नुभएको थियो, अब त सँगै बस्नु पर्यो, ल राम्रो भयो, अब सँगै बसौँ। म यही भाषा भन्थेँ, म बदलाको भाषा लिँदैन थिएँ। एउटा लिडरले त्यो उदारता उहाँले देखाउनु पर्थ्यो, त्यो एउटा लिडर, किनभने उहाँलाई दुईटा जिम्मेवारी छ। उहाँ सामान्य, म जस्तो सामान्य कार्यकर्ता होइन, मैले समेत पनि जिम्मेवार हुनै पर्छ, किनकि म समाजको नागरिक हुँ। म समाजको, मलाई मतदान गरेर 3 पल्ट मलाई, म संविधान सभाको पनि सदस्य, म त्योभन्दा अगाडि प्रतिनिधि सभाको सदस्य। त्यसकारण मलाई जनताले निर्वाचित गरेको एउटा जनप्रतिनिधि, एउटा विधिपूर्वक निर्वाचित भएर आएको पार्टीको केन्द्रीय कमिटीको सदस्य, यी सबै चिजले मैले पनि उत्तिकै जिम्मेवार हुनुपर्छ। तर मैले तलमाथि गर्दा सच्याउने ठाउँ छ भनिहालेछ त्यो केटाले, भइगयो म त्यसलाई सम्झाइदिन्छु भन्ने ठाउँ केपी ओलीले राख्नुहुन्थ्यो, किनभने मैले गल्ती गर्दा। तर उहाँले नै गरेपछि सच्याउने ठाउँ कहाँ, अहिलेको क्वेसन यो। त्यसकारण उहाँले जति ठुलो मान्छे, जति जिम्मेवार मान्छे, त्यति नै बढ्ता जिम्मेवारपूर्वक प्रस्तुत हुनुपर्छ, जिम्मेवारपूर्वक रहनुपर्छ। हिजो गरे होलान् उत्तेजनामा, आवेगमा, कसले के गरे, म चाहिँ भए म यति गर्वका साथ भन्थेँ कि अदालतले फैसला गरिदियो, मैले एमाले बनाउने भनेको थिएँ, ल अब हामी बन्यौँ। त्यसकारण म 9औं महाधिवेशनमा निर्वाचित भएको म अध्यक्ष। मैले योभन्दा पछि, उहाँले भन्नुभएको छ नि त बार, योभन्दा पछि मैले पार्टीको नेता हुनु नै छैन, अनि मैले प्रधानमन्त्री हुनु पनि छैन। त्यसकारण मेरो यही पल्ट हो भनेपछि, योभन्दा पछि हुनु छैन भनेदेखि त झन् सबैको नेता भएर हाई भएर जानु नै, महाधिवेशनबाट सल्लाहकार हुनुहोस् होइन, संरक्षक हुनुहोस्, अनि एउटा मुलुकको प्रधानमन्त्रीले फलानु यस्तो बेलामा काम गरेर जानुभयो भन्ने कुरा राखेर जानुहोस्। त्यो चिज भूतपूर्व प्रधानमन्त्रीहरूको निम्ति पनि त त्यो गर्वको विषय हुँदो रहेछ नि, पूर्व प्रधानमन्त्रीहरूको लिस्टभित्र भन्दाखेरि हो यो चिज गरिदिनुहोस् भन्ने हामीले माग गरे मात्रै हो। त्यसकारण उहाँका व्यवहारले यो चिज दिएन, फलेको वृक्ष निउरिन्छ। किनभने अनि विद्वान, ठुला विद्वानहरू सबभन्दा सिक्ने कोबाट आज सबभन्दा ठुल्ठुला विद्वान, मतलब हामी विद्वानहरूको गरिरहेका छौँ, अनि शहीदहरूको कुरा गरिरहेको छौँ। उहाँहरूबाट के सिक्ने, ती 4 शहीदहरूबाट सिक्ने कुरा त पोजिटिभ चाहिँ होला नि। त्यसकारण मेरो नेताबाट, मुलुकको नेताबाट, उहाँ मेरो मात्र होइन नि, हाम्रो मुलुकको नेता, किन प्रधानमन्त्री हुनुहुन्छ, पार्टीको नेता चाहिँ बढ्ता मैले मेरो हक लाग्यो, तर मुलुकको प्रधानमन्त्री त हामी जम्मैको, अर्को त प्रधानमन्त्री हुँदैन, पार्टी नेता त फरक पार्टीका छन्। त्यसकारण हामी सबैको नेता जसले एउटा इतिहास बनाउनुहोस् समझदारीपूर्ण, यस्ता चिज पनि पचाउन सक्छ मेरो नेताले। त्यो त तपाईँको अनुरोध भयो। मेरो अनुरोध, अलिकति खेपेरैमा विषय उठान गरेँ। नेकपा एमाले अब सग्लो रूपमा रहन्छ कि विभाजित स्थितिमा जान्छ? अनि तपाईहरू पर्सिको 7 गतेको चैत 7 को केन्द्रीय कमिटीको बैठकमा सहभागी हुने कि नहुने, यो अलि स्पष्ट पार्दिनुहोस् त। पार्टी एकता हुन्छ भनेको नि, एकता भनेको विभाजन भएको छैन, पार्टीको बिचको यो कार्यशैली तरल स्थितिमा छ, अलि भन्न नसकिने होइन, शैलीगत समस्या हो। कार्यगत एकताका निम्ति चाहिँ गर्नुपर्ने कामका निम्ति चाहिँ एकतालाई, पार्टी एकतालाई बलियो बनाउनका निम्ति गर्नुपर्ने केही व्यवहारिक कामहरू
दूरी यस्तो बढेको हुनाले त्यसलाई साँगुरो बनाउन अघि नै मैले हामी प्रयत्नरत छौँ। त्यहाँ वामदेवजी के एकताको कुरा गरिरहनु भएको छ, उहाँले केही प्रयास गर्नु भएको छ कि अथवा अरू नै कुनै पक्ष तागतले आएर यसो मिलाइदिनु पर्ने? त्यस्तो उहाँको कस्तो छ, उहाँको नि प्रयत्न आज पनि सुने मैले, बस्छु म भनेर उहाँको प्रयत्न पनि रहोस्, त्यसलाई हामी साथ दिन्छौँ, सहयोग गर्छौँ। अरू कसैले मिलाएर होइन, हामी अघि नै मैले भने हामी सेकेन्ड लेयरका थर्ड लेयरका भनिने हामी पनि उता र यता जम्मैतिरका हामी यो प्रयत्नमा छौँ, प्रयत्न गरिरहनु हामी गरिरहेका छौँ। यहाँलाई यति पनि भनौँ, योभन्दा अगाडि पनि हामी विभिन्न ढङ्गले हामी बस्ने गरेका थियौँ। किन भन्नुभयो भने माथिको नेताहरूको टकराउले, पर्सनालिटीको क्लासले तलसम्म ठुलो नोक्सान बनाइदिन्छ। अनि दुनियाँका ठुल्ठुला लडाइँहरू पनि यस्तो कारणले पनि सुरु भएका छन् नि। जस्तो हामी सुन्छौँ नि, फर्स्ट वार हुँदा अस्ट्रियाको राजकुमारमाथि भएको अपमानले लडाइँ त स्वाभाविक थियो, हुन्थ्यो नै, तर तत्कालै हुन्थ्यो कि हुँदैन थियो, त्यसबाट भयो भन्छौँ नि। अनि सेकेन्ड वारको काम जब जर्मनलाई यो गरियो, अपमानित गरियो, बेलायत र फ्रान्सले पैसा लिने अनि उनको राज्य खोज्ने यो चिज गरी, जर्मन विभाजित गरी, लडाइँ त त्यहाँबाट सुरु भयो, अपमान गरे बापत सुरु भयो भने जस्तै हाम्रोमा पनि यो चिज नहोस्। हामी तलका पार्टी कार्यकर्ताहरू यो कोसिसमा छौँ, किनभने नोक्सान त मलाई पनि हुन्छ, नोक्सान हामी सबैलाई हुन्छ। देख्दा कम्युनिस्टहरूलाई भएछ भने पनि अशान्ति अस्थिरता त हामी सबै नेपालीले बेहोर्नुपर्छ। त्यसकारण हामी यो कोसिसमा छौँ, त्यसकारण यो बिग्रेर जाने दिने ठाउँमा छैनौँ। एक अब त्यसो भएदेखि मिल्छन् त भन्दा प्रयत्न सबैले गरेका छौँ। अघि नै मैले सुरुमा मैले भनेको छु, घटना सिपी मैनाली र झलनाथको भने, वामदेव र सिपी मैनालीको भने, वामदेव र केपी ओलीको भने, माधव नेपाल र केपी ओलीको भने, माधव नेपाल र झलनाथ खनालको भने, ईश्वर पोखरेल र केपी ओलीको भने मैले। किन भन्दा यसो भएकाहरू पनि मिलेका छन्, त्यसकारण हामी मिलाउन सक्छौँ भन्ने म आशावादी छु। के चिजले अब त्यसपछिको यहाँले भन्नुभएको 7 गतेको बैठकमा जान्छौँ त भन्दा अहिलेसम्म हामी 7 गतेको बैठकमा जान्छौँ। अरू परिस्थिति निर्माण भएन भने हामी 7 गतेको बैठकमा जान्छौँ। त्योभन्दा अगाडि अझ 7 गतेको बैठकभन्दा अगाडि बैठकमा जाँदाखेरि नेतृत्वको बिचमा कुनै न कुनै समझदारी बनाउन सकिन्छ भनेर हामी प्रयत्न दोस्रो तेस्रो पुस्ताकाहरू। अब यससँगै जोडिएको विषय, केन्द्रको सरकार अर्थात् ओली नेतृत्वको सरकार अल्पमतमा छ। भलै प्रचण्डजीले फिर्ता लिनु भएको छैन, बहुमतमै छ भन्दा नि भयो, तर के हो को स्थितिमा हुनुहुन्छ, उहाँ दुविधामा हुनुहुन्छ प्रचण्डजी। प्रदेश सरकारहरू त्यही स्थितिमा छ। यो समग्र तस्बिर हेर्दा जुन खालको उतार चढाव नेकपा एमालेको राजनीतिक जीवनमा पछिल्लो अवस्थामा देखा पर्यो, ओलीको नेतृत्व, पार्टीको नेतृत्व, सरकारको नेतृत्व, यी यावतका जो विषय पहिले उठेका थिए त्यो अब तपसिलमा गयो कि अथवा के हुने कि किन यो विषय जोडेको भने काङ्ग्रेस अर्काको नेतृत्वमा सरकारमा सामेल नहुने। डाक्टर बाबुराम भट्टराईको म ट्विट हेर्दै थिएँ, जसपा कसैको पुच्छर बनेर सरकारमा सहभागी अब बन्दैन, उहाँको यो भनाइ। यो समग्रमा हेर्दा कि तपाईहरू दुईटा पक्ष मिल्नु पर्यो, एउटै जो नेकपा एमाले छ विभाजित हुनु भएन, अनि माओवादी केन्द्रलाई पनि मिलाउने स्थितिमा बन्नु पर्यो, तब यो निरन्तरता यो सरकारले पाउन सक्छ। प्रदेशहरूको पनि स्थिति त्यस्तै छ। होइन भने नेकपा एमाले अनि यो सरकारको निरन्तरता र यसले भइपरि आउन सक्ने समस्या, यो स्थिति के? यसमा सरकारमा अघि नै मैले भने अब कतिपय शैलीगत सुधारका कुराहरूमा चाहिँ गरेको, सरकार फाल्नुपर्छ भनेर पहिला पनि कुरा भएको होइन, जो चरम विवाद भएको बेलामा पनि, अब अहिले पनि त्यो ठाउँमा छैन। माओवादी केन्द्रले पनि अविश्वासको प्रस्ताव लाने अथवा सरकारको समर्थन फिर्ता लिएको छैन अहिलेसम्म। त्यसकारण नल्याऊ भन्ने कुरामा हामी अनुरोध पनि गर्छौँ, किनभने मिलाएरै जानु अस्थिरताको निम्ति यी कामहरू हुन्छन्। अब यसको असर र प्रभाव तल तल पनि पर्छ। जस्तो दुईटा प्रदेशमा त अविश्वासको प्रस्तावै दर्ता भएको छ, 1 नम्बर प्रदेश बागमतीमा। बागमती अब यसको प्रभाव र असर अन्त पर्छ कि पर्दैन भन्दा कर्णालीमा अस्ति नै
समस्या भएकै हो। त्यसको प्रभाव र असर पश्चिममा पनि पर्छ, सुदूरपश्चिममा पनि पर्छ। यसकारण यसले तलसम्म लेफ्ट तागतको भत्ताभुङ्ग स्थिति बन्छ सर्वत्र नै बन्छ। यसको प्रभाव खालि 2 नम्बर प्रदेशको सरकारलाई नपर्ला, बाँकी 6 वटा सरकारमा यसको यो वा त्यो ढङ्गले प्रभाव पर्छ। त्यसकारण त्यसले तलसम्म असर पार्छ। यसको असर गाउँ नगरपालिकाहरूमा पार्छ, किनकि त्यहाँ पनि विभाजित भएर जान्छ। त्यसकारण हामी अहिले पनि कोसिस कहाँ गरिरहेका छौँ भने जुन शैलीबाट, जुन तरिकाबाट हिजो पार्टी एकता भएको थियो, त्यो एकता बहस, छलफल, विचार, यो जम्मै कुराको यो पोजिटिभ काम हो, राम्रो हो। तर कतिपय चिजहरू मन नमिलिकन प्राविधिक ढङ्गले एकता गरिएको थियो। टक्रक्क कसैलाई थाहा छैन, कहीँ छलफल भएको होइन, प्रचण्ड र केपी ओली बस्नुभयो, उहाँलाई सिद्धान्त विचारवाद केही पनि भएन। अब मिलौँ केका लागि त के स्वार्थले त्यो मिलाइ सरकार बनाउनेमा अब नगर्दा बन्दैन थियो भन्ने मिल्यो, ठिक थियो, त्यो पनि बनाउनु भयो। अब बाँकी त गर्न पाइन्थ्यो नि त, यतिका टाइम थिए, यसभित्र हामीले गर्न सकेनौँ। यसबाट सिकेर फेरि भत्ताभुङ्ग नहुने ठाउँमा पुर्याउनको लागि हामी माओवादी केन्द्रका साथीहरूसँग पनि त्यत्तिकै छलफलमा हुन्छौँ, किनकि उहाँहरूले समर्थन फिर्ता नलिनुहोस्, सरकारलाई लिएरै जानु पर्यो। अब यहाँले भन्नुभएको जस्तो अब सरकारमा जाँदा कङ्ग्रेसलाई पनि अलिअलि उहाँहरूको बिचमा नि विवाद पनि होला, को जाने को नजाने भन्ने मानि होला। तर हिजो मैले सुने उहाँहरूको के अरे पौडेलले, रामचन्द्र पौडेलले, अब पार्टी सभापति उहाँ नै हो त, दलको नेता नै उहाँ नै हो त, उहाँ नै त हो नि प्रधानमन्त्री भन्नुभयो। प्रधानमन्त्री हुन जाँदा त उहाँ नै हो त्यो कुरा, तर उहाँहरूका बिचमा नि यो चिजमा विवाद होलान्। अनि अर्को उहाँहरूका मात्रैले सिट पनि पुग्दैन, सिट पुगाउन त अब जनता समाजवादी पार्टीको र उहाँहरूकोले मात्रै पनि पुग्दैन, 3टा पार्टी चाहिँ नै गयो। जब एमाले ठुलो पार्टी छ भनेपछि उसैलाई त अरूको सहयोग चाहिन्छ भनेपछि अरूलाई त चाहियो। एमाले बाहेकको 3टा गर्नु पर्यो। त्यसो भएको हुनाले सरकारलाई नै अब अरू पुनर्गठन मन्त्री को बनाउनुहुन्छ त्यो सहमतिमा गर्नु होला, के भागभन्डा होला त्यो गर्नु होला, तर सरकार यसैलाई निरन्तरता दिएर जानुपर्छ भन्नेमा लाग्छ। त्यही प्रयत्नमा हामी रहन्छौँ र मलाई लाग्छ त्यो प्रयत्न सार्थक पनि हुन्छ, किनभने अर्को बाटो छैन। अर्को बाटो म कार्यक्रमको ठिक अन्त्यमा आएँ, 1 मिनटमा सक्दिनुहोस् कृपया, मसँग समय भएन। तर तपाईँ एउटा पार्टीको नेता भएको हुनाले तपाईँ जिम्मेवारपूर्वक प्रस्तुत हुनुभयो, मलाई खुसी यस कारण लाग्यो। व्यक्ति जो राजनीति गर्ने मानिस जिम्मेवार यही ढङ्गले नै हुनु पनि पर्छ। तर आम मानिसले यसरी हेर्दैनन्। आम मानिसले हेर्ने भनेको विगतमा हामीले पञ्च हेऱ्यौँ, विगतमा हामीले काङ्ग्रेस हेऱ्यौँ, अहिले कम्युनिस्ट हेऱ्यौँ। यी सबै एकै ड्याङका मुला रहेछन्। यो परिवर्तनले हाम्रो जीवनमा कुनै तुक रहेन। त्यस कारणले अर्को ढङ्गले हामी सोच्नुपर्छ है। अब आम मानिसहरूमा सायद त्यस्तो पर्न थालेको छ, यसकारण उनको जीवनमा खास परिवर्तन आएको छैन, रोजगारीको अवस्था छैन। तपाईँ देखिरहनु भएको छ 60-70 लाख मानिस विदेशमा गुजाराका लागि छन्, आन्तरिक स्थिति लथालिङ्ग भत्ताभुङ्ग छ, राजनीतिमा आपराधिक तत्त्वहरूको वर्चस्व छ, बिचौलियाहरूको बिगबिगी छ, तहस नहस छ, प्रशासनिक संयन्त्र तहस नहस छ। न्यायिक क्षेत्रको बारेमा तपाईँले नै प्रश्न उठाउनुभयो। यी यावत हेर्दाखेरि सैन्य तागत बाहेक तपाईँले अरू समग्र क्षेत्रको बारेमा काहीँ न काहीँ यसो प्रयत्न गर्नुभयो। यो समग्रमा हेर्दा अनि चल्छ त यसरी राज्य चल्छ। जुन खालको 21औं सदी इन्फर्मेसन टेक्नोलोजीले संसार बुझ्ने भइसकेका छन् नेपालीहरू पनि, यो असफल भएन भने कम्युनिस्टहरू नेपालका लागि जसरी काङ्ग्रेस असफल भए, जसरी पञ्चहरू असफल भए, त्यही ठाउँमा पुगेनन् भने एकदम छोटकरीमा मसँग समय भएन। मैले अघि नै पनि भनिहालेँ, हामी यही समाजका हौँ। कम्युनिस्टहरू, हाम्रो स्कुल यही हो, हाम्रो संस्कृति यही हो, हाम्रो संस्कार यही हो। यसकारण हामी अलग्ग कहीँबाट टिपेर लिएर आएका कम्युनिस्ट होइनौँ। यही समाजका भएका हुनाले हाम्रा पनि काफी कमजोरीहरू छन्, ती कमजोरीहरू सोच्याउनु पर्छ। हामीले जति कुरा कल्पना गरेका थियौँ, जति कुरा लेखेका थियौँ, ती चिजहरू कतिपय बनाउन सकेनौँ। त्यसकारण अघि नै पनि यसको मैले भनिसकेँ, हाम्रो पार्टीभित्रको बहस र विवाद यो पनि हो,
कि हामीले सरकारमा भएको बेलामा हामी पूर्ण बहुमतको सरकार भएको बेलामा हामीले यस्ता संरचनाहरू तयार गर्नुपर्थ्यो जसले समाज परिवर्तनका निम्ति आजको भरे नै त रिजल्ट दिन सक्दैनथ्यौँ, तर त्यो रिजल्ट दिन सक्ने संरचनाहरू बनाउनु पर्थ्यो, कमी रह्यो। त्यसको निम्ति समीक्षा गरेका छौँ। अब हामी त्यसलाई यी अहिले मैले भनिरहेका समीक्षा नै यी सबै चिजका निम्ति हुन्। त्यसकारण हामी कम्युनिस्टहरू पनि यही समाजका यही विश्वविद्यालयका विद्यार्थी हौँ, अन्तको कुनै निपथ्यको विद्यार्थी होइनौँ। यसकारण हाम्रोमा पनि कमी छन्। हिजो हाम्रा इतिहासमा कोले कहाँ हाम्रा अग्रजहरूले म अग्रजहरू पृथ्वीनारायण शाहदेखिलाई जोड्दाखेरि 250-300 वर्षको इतिहासमा जोड्दा कहाँ कमी गरे त्यसको अहिले सबै हामी सक्दैनौँ, तर हामी त्यसका निरन्तर हौँ। किनभने त्यसका निरन्तर हौँ नि, हामी त यही समाजका मान्छे हौँ। विचार पो हामीले कम्युनिस्ट बोक्यौँ, संस्कार त हाम्रा यहीँका छन्, यहीँका छोराछोरी हौँ, यहीँका सन्तान हौँ। त्यसकारण हामी अलग्ग भयौँ, अरूभन्दा बिल्कुलै अलग्ग भयौँ म यसो भन्दिनँ। विचारका हिसाबले अलग्ग छौँ, बनाउनुपर्छ भन्ने बहस छ, बनाएर जान सकिन्छ। कमजोरीलाई सच्याउनुपर्छ, आत्मालोचना गरेर जानुपर्छ। निरन्तर सुधार। हस्, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पशुपति चौलागाई, नेकपा एमालेका नेता, प्रदेश सभा सदस्य, पूर्व सांसद। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु ऑल। Vinayak Siddha College, committed for quality education. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। AITM को perfection, admissions open, AITM Kumaltar.